के तपाईलाई थाहा छ कि होमवर्क कसले इन्भेन्ट गरेको थियो र के तपाईलाई थाहा छ कि हाम्रो पृथ्वी भर्खर भर्खर बनेको बेला हाम्रो रुख बिरुवाहरू हरियो रङको नभएर भान्टा रङका हुने गर्दथे र के तपाईलाई थाहा छ कि हाम्रो संसारमा एउटा यस्तो खुर्सानी पनि छ जसलाई खाएर तपाईँ मर्न पनि सक्नुहुन्छ र के तपाईलाई थाहा छ कि हामी हाम्रो जिन्दगीको 1/3 भाग सुतेरै कटाउने गर्दछौँ। थाहा छैन भने हाम्रो यो भिडियोलाई अन्तसम्म हेर्न नबिर्सनु होला र हजुरहरूलाई यस्तै भिडियोहरू अझै हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथै भनेको बेल आइकनलाई पनि अलमा गरिदिनु होला र हजुरलाई आजको यो भिडियो राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला र तपाईँलाई आजको यो भिडियोमा कुन फ्याक्ट राम्रो लाग्यो भनेर हाम्रो कमेन्ट सेक्सनमा गई कमेन्ट पनि गरिदिनु होला। फ्याक्ट नम्बर 10, सुत्न कसलाई नराम्रो लाग्छ होला र आखिर संसारकै सबै टेन्सन स्ट्रेस र चिन्ताहरू बिर्सिने दिनमा पाइने एक मौका भनेकै सुत्नु हो। तर तपाईँले कहिले सोच्नु भएको छ कि मानिस यही आफ्नो जीवनभरमा कति समय सुतेर बिताउँछ होला भनेर? साथीहरू, यसको उत्तर हो 1/3 भाग हो। एउटा मानिस आफ्नो जीवनको 1/3 भाग मतलब 3 भागको 1 भाग सुतेरै बिताउने गर्दछ। यसको मतलब हजुर 80 देखि 90 वर्ष बाँच्नुहुन्छ भने हजुरले आफ्नो जीवनको 28 देखि 30 वर्ष सुतेरै बिताउने गर्नुहुन्छ। फ्याक्ट नम्बर 9, के तपाईँलाई थाहा छ कि संसारकै सबैभन्दा पिरो खुर्सानी यति पिरो छ कि यदि तपाईँले त्यसलाई पुरै खानुभयो भने त्यसले हजुरको ज्यान पनि लिन सक्छ। यो खुर्सानीको नाम हो ड्र्यागन्स ब्रेथ चिले र यसको पिरो नाप्ने एकाइ जसलाई स्कोबाइल स्केल भनिन्छ त्यसमा यसको पावर र यसको पिरोको एकाइ 24,80,000सम्म पुग्ने गर्दछ। फ्याक्ट नम्बर 8, कोको कोला मन नपराउने सायदै को होला र यो संसारकै सबैभन्दा फेभरेट सफ्ट ड्रिङ्क भएकाले यो नपाइने देश पनि कहाँ होला र? तर संसारमा यस्ता 2वटा देश छन् जहाँ यो कोको कोला ड्रिङ्क पाइँदैन र तिनी देशका नाम हो नर्थ कोरिया र क्युबा। फ्याक्ट नम्बर 7, के तपाईँले कहिले सोच्नु भएको छ कि हाम्रो शरीरमा भएका जति पनि ब्लड भेसलहरू छन् वा रक्तनलीहरू छन् तिनीहरू सबैलाई एउटा सिधा लाइनमा गराउँदा त्यसको लम्बाइ कति होला भनेर? वेल, यसको आन्सर हो 60,000 माइल वा 96,560.64 किलोमिटर बच्चाहरूको लागि र 1,00,000 माइल वा 1,60,934.4 किलोमिटर एउटा ठुलो वयस्क वा एडल्टको लागि। यसको मतलब एउटा बच्चाको शरीरमा यति धेरै ब्लड भेसलहरू हुन्छन् कि उसको ब्लड भेसलले पृथ्वीको वरिपरिको लम्बाइ जुन 40,075 किलोमिटर छ यसलाई 2 चोटि बेर्न सकिन्छ र एउटा वयस्कको शरीरमा यति धेरै ब्लड भेसलहरू हुन्छन् कि उसले हाम्रो पृथ्वीको सर्कमफ्रेन्स जुन मैले अघि नै भनिसकेँ 40,075 किलोमिटर छ त्यसलाई 4 चोटि बेर्न सक्छ। फ्याक्ट नम्बर 6, जब पृथ्वी आजभन्दा करिब 3.5 बिलियन इयर्स वा 3 अरब 50 लाख वर्ष पुरानो थियो तब पृथ्वीमा रहेका वनस्पतिहरू हरियो हुनुको साटो पर्पल वा भान्टा रङका थिए। यसो हुनुको कारण के हो भने जब पृथ्वी पहिलेको स्टेजमा थियो तब त्यहाँ रेटिनल र क्लोरोफिल भन्ने पिगमेन्टहरू पाइन्थ्यो र सायद त्यति बेला रेटिनल पिगमेन्टको मात्रा एकदमै बढी थियो र रेटिनल पिगमेन्टले सूर्यको प्रकाशको रातो र पहेँलो प्रकाश सोच्ने र ब्लू र पर्पल रङ रिफ्लेक्ट गर्ने भएकाले त्यति बेलाका रुख बिरुवाहरू अहिलेको जस्तो हरियो नभएर भान्टा कलरका हुने गर्दथे। फ्याक्ट नम्बर 5, होमवर्क। यो शब्द सुन्ने बित्तिकै जति पनि रमाइलो क्लासमा सन्नाटा छाउने गर्छ स्कुलमा त्यो होमवर्क भन्ने बित्तिकै धेरै जसो स्टुडेन्ट्सहरू एकदमै शान्त भएका हुन्छन्। यस्तो हुँदा हजुरको मनमा कहिले न कहिले यो होमवर्क कसले बनाएको होला भनेर मनमा जिज्ञासा लागेकै होला। वेल, यो होमवर्क भन्ने चिज इटाली देशका भेनिस भन्ने सहरमा रहेका रोबर्टो नेभेलिसले बनाएको भन्ने गरिन्छ र उनले यो होमवर्क 1905 एडीमा बनाएको भन्ने गरिन्छ र उनले यो होमवर्क आफ्नो विद्यार्थीहरूले केही गलत काम गरे भने उनीहरूलाई सजायको रूपमा दिने गर्दथे। फ्याक्ट नम्बर 4, हामी सबै घरमा सुन्ने गर्छौँ कि राति पिपलको रुख मुनि सुत्नु हुँदैन भनेर र हामीले किन सुत्नु हुँदैन भन्दा हाम्रो घर परिवारले त्यहाँ भूत प्रेत बस्छन् र राति त्यहाँ सुत्यो भने हामीलाई उनीहरूले मार्छन् भनेर जवाब दिने गर्नुहुन्छ। तर यो साँचो होइन। हामी खासमा रातिको बेला रुख मुनि किन सुत्नु हुँदैन भन्दाखेरि जब रात पर्छ तब रुखले कि त कार्बन डाइअक्साइड फालेर अक्सिजन लिने गर्छन् कि त अक्सिजन एकदमै कम मात्रामा उत्पादन गर्ने गर्छ जसले गर्दा त्यस रुखको मुनि एउटा अक्सिजन नभएको क्षेत्र उत्पन्न हुन्छ जहाँ हामी राति सुत्यौँ भने त्यहाँ हामीहरूलाई अक्सिजन नपुगेर हामी सफोकेट गरेर कि त बेहोस हुन्छौँ कि त मर्न पनि सक्छौँ। फ्याक्ट नम्बर 3, जब हामीलाई कुनै ठाउँमा चोट लाग्छ वा कतै कुनै शरीरको भाग काटिन्छ तब त्यहाँबाट रगत बग्न थाल्छ र केही समयपछि हाम्रो शरीरले हाम्रो शरीरबाट रगत बाहिर जान नदिन फाइब्रोनोजेन भन्ने चिज
तेज काटिएको ठाउँमा पुर्याउने गर्दछ, जसले गर्दा हाम्रो रगत बाक्लो भएर बग्न रोकिन्छ। कहिले सोच्नु भएको छ कि त्यो माइक्रोस्कोपले हेर्दा कस्तो देखिन्छ होला भनेर? जब त्यसलाई माइक्रोस्कोपले हेर्छौँ तब तपाईँको फोनको स्क्रिनमा देखिए जस्तै नै त्यहाँ भएको हुन्छ। तपाईँले यो फोटोमा हेर्न सक्नुहुन्छ कि कसरी हाम्रो शरीरले हाम्रो रगत बग्न रोक्नको लागि एउटा जाली जस्तो स्ट्रक्चर बनाएको छ र तपाईँले त्यो जालीमा देखेको राता राता साना डल्ला हाम्रो रेड ब्लड सेलहरू हुन्। फ्याक्ट नम्बर 2, के तपाईँलाई थाहा छ कि हाम्रो पृथ्वी र चन्द्रमा बीचको दूरी कति छ? वेल, हाम्रो पृथ्वी र चन्द्रमा बीचको दूरी 3,84,400 किलोमिटर रहेको छ र यो दूरीमा हाम्रो पृथ्वी आफै 30 चोटि हामीले त्यसलाई सिधै लाइन लगाएर पृथ्वीदेखि चन्द्रमासम्म त्यो ग्यापमा 30 चोटि राख्न सक्छौँ र त्यो ग्यापमा हामीहरूले सौर्यमण्डलका जति पनि ग्रह छन् हाम्रो पृथ्वी बाहेक त्यहाँ 7वटा ग्रहहरू त्यो ग्यापमा लाइन बाई लाइन लगाएर हामीले राख्न सक्छौँ। फ्याक्ट नम्बर 1, स्नोरिङमा घुर्ने एउटा यस्तो अनोइङ चिज हो जसले घुरिरहेको वा स्नोर गरिरहेको बाहेक अरू सबै मान्छेको निद उडाउन सक्छ। हामीले कुनै मान्छे स्नोर गर्यो भने त्यसलाई किन घुर्छौ नघुरन भनेर भन्ने गर्छौँ, तर यो चिजमा उनीहरूको केही पनि कन्ट्रोल हुँदैन। अब हजुरको मनमा प्रश्न आउला कि मानिस किन घुर्ने गर्छ वा कसरी घुर्ने गर्छ त? वेल, यो हुनुको कारण के हो भने जब हामी सुत्छौँ तब हाम्रो मुखको भित्रको माथितिरमा रहेको मसल हुन्छ, त्यो हाम्रो एयरवेको भित्तामा ठोकिएर हामीलाई सास फेर्न अवरोध पुर्याउने गर्दछ र जसले गर्दा हामीले बेसरी सास फेर्ने गर्दा त्यो मसलको भाग पनि बेसरी भाइब्रेट गर्ने गर्दछ, जसले गर्दा एउटा घुरिरहेको आवाज उत्पन्न हुन्छ। आजको भिडियोलाई यति नै र हजुरलाई यो भिडियो कस्तो लाग्यो भनेर हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला र हजुरलाई यो भिडियो राम्रो लागेको छ भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूसँग सेयर पनि गरिदिनु होला र हजुरलाई यस्तै अन्य भिडियोहरू हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर साथैमा रहेको बेल आइकनलाई पनि अलमा गरिदिनु होला, जसले गर्दा हाम्रो कुनै पनि भिडियो अपलोड हुने बित्तिकै तपाईँले त्यो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। र आजको भिडियोलाई यति नै, तपाईँलाई हेर्छु म अब अर्को भिडियोमा। त्यति दिनजेल बाई बाई।